यसमा युज गरेका छौँ। अब यसमा दुईवटा खालको यसमा जस्तै अब यो घुम्दाखेरि प्रायः यिनीहरू सबै घुम्ने डिरेक्सन चाहिँ एन्टी क्लक वाइज डिरेक्सन, एन्टी क्लक वाइज डिरेक्सनमा यिनीहरू घुम्दाखेरि जस्तै अब कुनै पोजिसन यो खालको पोजिसन आउँछ, यो पोजिसनमा चाहिँ मुन बिचमा भयो, मुन बिचमा भएपछि सनको लाइट मुनले छेक्यो, यसलाई चाहिँ हामी के भन्छौँ सोलार इक्लिप्स। सोलार इक्लिप्समा चाहिँ सन नदेखिने भने मुन चाहिँ बिचमा आयो र मुनको स्याडो अर्थमा आइपुग्यो। त्यस्तै अब फेरि यो घुम्दै जाँदाखेरि फेरि मुन पछाडिपट्टि, मुन पछाडिपट्टि हुँदाखेरि सनको स्याडो अब अर्थै छेक्यो, अर्थै छेकिसकेपछि अर्थबाट सनमा मुनमा चाहिँ फेरि स्याडो जाने। यो चाहिँ कुन इक्लिप्स भयो, लुनार इक्लिप्स। अनि लुनार इक्लिप्समा चाहिँ मुनको केही पार्ट अर्थको भागले, अर्थको स्याडोले छेक्छ। लुनार इक्लिप्समा चाहिँ मुन बिचमा भएर मुनको स्याडो अर्थमा आयो। जस्तै लुनार इक्लिप्समा अर्थ बिचमा अनि अर्थको स्याडो मुनमा पर्छ। अब यो इक्लिप्स चाहिँ प्रत्येक न्यू मुन अथवा फुल मुनमा हुन पाउँदैन। अब अर्थ र जुन मुनको एङ्गल छ, अर्बिटल प्लेनको एङ्गल 5.15 अथवा 5.5 समथिङ यस्तो दिएको हुन्छ, त्यो अर्बिटल प्लेनले गर्दाखेरि पनि यो एभ्री न्यू मुन र फुल मुनमा इक्लिप्स हुन पाउँदैन। जस्तै अब यो मुन बिचमा हुँदाखेरि यसलाई चाहिँ हामी न्यू मुन पनि भन्छौँ। सन र अर्थको बिचमा यो मुन हुँदाखेरि यो अवस्थालाई चाहिँ अब हामी न्यू मुन, किनकि अब यसमा मुनले पुरै लाइट छिटिरहेको हुन्छ। त्यस्तै मुन अपोजिट डिरेक्सनमा हुँदाखेरि यो चाहिँ फुल मुनको कन्सेप्ट आउँछ, यसमा फुल मुनको कन्सेप्ट। तर त्यो एङ्गुलर जुन हाम्रो प्लेन छ त्यसको चाहिँ 5.15 डिग्रीले गर्दाखेरि यिनीहरू चाहिँ एभ्री न्यू मुन र फुल मुनमा इक्लिप्स हुन पाउँछ।